नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्ट्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ट्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरका साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य शीर्षकहरूबाट। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै कर्णाली प्रदेशको आगामी वर्षको नीति तथा कार्यक्रम आज प्रस्तुत हुँदै काठमाडौँ उपत्यकामा आजबाट फोहोर उठाइँदै। रामेछापको गोकुलगङ्गा गाउँपालिकाको प्रवक्तामा चन्द्रबहादुर सुनवार चयन। घर नजिकै लागेको डढेलो निभाउने क्रममा राकाथुममा एकजना गम्भीर घाइते। बेलायतका प्रधानमन्त्री जोनसनलाई संसदमा विश्वासको मत प्राप्त। र आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत आज नेपाल र थाइल्यान्ड खेल्दै। हे गर्मियामा आयो हजुर, सुकिसक्यो घाँसा, वनमा आगो लाग्यो भने जीव जन्तुको नासा, वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीव जन्तुले साह्रै पीडा मान्छ, फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागिबाट बच्न ती जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागिबाट बच्न ती जरुरी। वनमा जाँदा सलाई, लाइटर जस्ता आगोजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिऊ। लागिहालेमा होसियारी पूर्वक आगो निभाइहालौं। आगो निभाउँदा चोटपटक लाग्न सक्ने भएकाले सामूहिक बिमा गरौं। डिभिजन वन कार्यालय रामेछाप। कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला, फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि थाहा पायो भने के भन्ने होलान्। के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेपालीद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाजपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ। शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861 26 59 98 9861 26 59 98। हजुरको रेडियो 102.1 मेगाहर्ट्ज। अब पुरा समाचार। प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। बैठक बिहान 11:30 बजे बस्ने बताइएको छ। आजको बैठकमा सांसद प्रेम सुवालले खर्च कटौतीको प्रस्ताव पेश गर्नुहुनेछ। उहाँले विनियोजन विधेयक 2079 अन्तर्गत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय शीर्षकको खर्च रकममा उल्लेखित रकम घटाइयोस् भने खर्च कटौतीको प्रस्ताव पेश गर्नुहुने सम्भावित कार्यसूची रहेको छ। यस्तै विनियोजन विधेयक 2079 अन्तर्गत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वन तथा वातावरण मन्त्रालय शीर्षकको खर्च रकममा 100 रुपियाँ घटाइयोस् भने खर्च कटौतीको प्रस्ताव पेश गर्नुहुने कार्यसूची पनि छ। यस्तै विनियोजन विधेयक 2079 अन्तर्गत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वन तथा वातावरण मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाइयोस् भन्ने सांसद आशा कुमारी विकले प्रस्ताव पेश गर्नुहुने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। प्रतिनिधि सभाको बैठक अघि सभामुख अग्निप्रसाद सापकोटाले कार्यव्यवस्था परामर्श समितिको बैठक आह्वान गर्नुभएको छ। बैठक आज बिहान 10:30 बजे सङ्घीय संसद भवनमा बस्नेछ। प्रतिनिधि सभाको कार्यसूची तय गर्न कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइएको छ।
कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 वार्षिक नीति तथा कार्यक्रम आज सार्वजनिक गर्ने भएको छ। प्रदेश सरकारले तयार गरेको वार्षिक नीति तथा कार्यक्रम प्रदेश प्रमुख तिलक परियारले प्रदेश सभा बैठकमा प्रस्तुत गर्नुहुनेछ। विगतका अधुरा योजनालाई कार्यान्वयन गर्ने विषय प्राथमिकताका साथ राखिएको छ भने विनियोजन विधेयकको सिद्धान्त प्राथमिकतामाथि प्रदेश सभा सदस्यले छलफलको क्रममा दिएको सुझाव समेटेर नीति तथा कार्यक्रम तयार पारिएको प्रदेश सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्टले जानकारी दिनुभएको छ। कर्णाली प्रदेश मन्त्री परिषदको बैठकले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम स्वीकृत गरिसकेको छ। नीति तथा कार्यक्रम पारित भएपछि आगामी असार 1 गते प्रदेश सरकारले बजेट ल्याउनेछ। सरकारले सन् 2045 सम्म हरितगृह ग्यास अर्थात् कार्बन उत्सर्जनलाई शून्यमा झार्ने लक्ष्य लिएको छ। आगामी आर्थिक वर्षको बजेटमा कार्बन उत्सर्जनलाई शून्यमा झार्ने रणनीति प्रभावकारी रूपमा अघि बढाउने घोषणा पनि गरिएको छ। तर यो लक्ष्य पूरा गर्न चुनौती पनि उत्तिकै धेरै छन्। 10 दिन अघि बजेट सार्वजनिक गर्दै अर्थमन्त्री जनार्दन शर्माले शून्य कार्बन उत्सर्जन रणनीति कार्यान्वयनमा ध्यान दिइने घोषणा गर्नुभयो। तर बजेटमा उल्लेख गरेर मात्रै नपुग्ने जलवायु परिवर्तनको क्षेत्रमा लेख्दै आउनुभएका पत्रकार अब्दुल्लाह मियाको भनाइ छ। उहाँले सरकारले कार्बन उत्सर्जनलाई शून्यमा झार्ने लक्ष्य पूरा गर्नको लागि सरकारले बजेटमै कार्यक्रमहरू घोषणा गर्नुपर्ने बताउनुभयो। गत कार्तिकमा स्कटल्यान्डमा भएको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा प्रधानमन्त्री शेरबहादुर देवालले सन् 2045 भित्रै कार्बन उत्सर्जन शून्यमा झार्ने प्रतिबद्धता जनाउनु भएको थियो। त्यही प्रतिबद्धता बजेटमा देखिएको हो। तर अबको 23 वर्षमा सरकारले भने जस्तै कार्बन उत्सर्जन शून्यमा झार्न भने चुनौती रहेको वातावरण तथा जलवायु परिवर्तनका जानकार डाक्टर दिपेन्द्र जोशीले बताउनुभयो। उहाँले नीतिगत र कागजी रूपमा सरकारले काम गरे पनि व्यावहारिक रूपमा काम हुन नसकेको बताउनु भएको छ। प्राकृतिक स्रोत साधनहरूको परिचालन गर्दा तिनै तहको सरकारले समुदाय र नागरिकलाई बेवास्ता गरेको पाइएको छ। स्थानीयदेखि सङ्घ सरकारसम्मले प्राकृतिक स्रोतको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा नियम बनाएको भए पनि प्राकृतिक स्रोतको उपयोग गर्दा वातावरण र नागरिकमा पर्ने असरको बारेमा भने चिन्ता गरिएको छैन। ढुङ्गा गिटी बालुवा निकाल्ने खानी उत्खननदेखि पानीका आयोजना निर्माणसम्ममा वातावरणीय प्रभाव मूल्याङ्कन भएको पाइँदैन, जसका कारण बस्तीका नागरिक जोखिममा छन्। वातावरण कानुन समाजका अध्यक्ष अधिवक्ता पदमबहादुर श्रेष्ठले प्राकृतिक स्रोत साधनको उपयोग पनि हुने र नागरिकको अधिकार पनि हनन नहुने गरी कानुन बनाउनु पर्ने बताउनु भएको छ। मानव अधिकार सम्बन्धी विशेष व्यवस्था अनुसार प्राकृतिक स्रोत तथा विकास सम्बन्धी आयोजनाहरूको बारेमा हुने निर्णय प्रक्रियामा आदिवासी जनजाति समुदायसहित सीमान्तकृत लक्षित वर्गलाई सहभागी गराउनु पर्ने भए पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। प्राकृतिक स्रोत सम्बन्धी आयोजना सञ्चालन हुनु पूर्व प्रभावितसँग परामर्श गर्नुपर्छ। समुदायका नागरिकहरूलाई कुनै क्षति हुने भएमा न्यायोचित क्षतिपूर्तिको सुनिश्चितता गर्नुपर्ने कानुनी व्यवस्था छ भने यसको फाइदा समुचित रूपमा वितरण गर्नुपर्छ। तर प्राकृतिक स्रोत साधनको वितरण नै समानुपातिक रूपमा हुन नसकेको राष्ट्रिय मानव अधिकार आयोगका कायम मुकायम सचिव मुरारी प्रसाद खरेलले बताउनु भएको छ। काठमाडौँ उपत्यकामा आजबाट फोहोर उठाउन सुरु गरिएको छ। उपत्यकाको सडक तथा गल्लीहरूमा चुनाव अघिदेखि थुप्रिएको फोहोर आजबाट उठाउन सुरु गरिएको छ। नुवाकोटको बन्चरी डाँडा तथा सिसडोल ल्यान्डफिल साइटमा फोहोर विसर्जन गर्न दिने विषयमा स्थानीय बासिन्दासँग सहमति भएसँगै फोहोर उठाउन लागि छ। शहरी विकास मन्त्रालयमा हिजो भएको सर्वपक्षीय बैठकमा ल्यान्डफिल साइट प्रभावित क्षेत्रका स्थानीयवासीको माग सम्बोधन गरी फोहोर व्यवस्थापन गर्ने सहमति जुटेको हो। मन्त्री रामकुमारी झाँक्रीको रोहबरमा भएको वार्तामा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, गोकर्णेश्वर नगरपालिका, नुवाकोटको ककनी गाउँपालिका, धादिङको धुनेबेसी नगरपालिका लगायतका स्थानीय तहका जनप्रतिनिधिहरू सहभागी थिए। सहमति अनुसार काठमाडौँ महानगरपालिकाले ल्यान्डफिल साइटमा फोहोर फालेपछि हरेक दिन 15 सेन्टिमिटर माटोले पुर्नेछ, जसले गर्दा दुर्गन्ध फैलन नपाउने बताइएको छ। त्यसैगरी महानगरपालिकाले एक साताभित्रै स्थानीय बासिन्दाको स्वास्थ्य बिमा गर्न सुरु गर्नेछ भने सडक तथा अस्पताल निर्माणमा नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले बजेट विनियोजन गर्नेछ। महानगरपालिकाले अबदेखि उपत्यकामा सङ्कलन हुने फोहोरलाई कुहिने र नकुहिनेमा वर्गीकरण गर्नेछ। आगामी साउनदेखि कुहिने र नकुहिने फोहोरलाई अलग्गै राख्नुपर्ने व्यवस्था महानगरपालिकाले गर्ने भएको छ।
नेपाल विद्युत प्राधिकरण अन्तर्गत बन्ने तामाकोशी 5औं सहित 2वटा जलविद्युत आयोजना निर्माणको लागि 26 अर्ब रुपैयाँ लगानी स्वीकृत भएको छ। हिजो बसेको लगानी बोर्डको बैठकले तामाकोशी 5औं सहित 2 आयोजना निर्माणको लागि 26 अर्ब रुपैयाँ लगानी स्वीकृत गर्ने निर्णय गरेको छ। 100 मेगावाटको तामाकोशी 5औं र 40 मेगावाटको राहुघाट जलविद्युत आयोजनाका लागि 26 अर्ब रुपैयाँको लगानी स्वीकृत गरेको बोर्डका सिइओ सुशील भट्टले जानकारी दिनुभएको छ। तामाकोशी 5औं कर्मचारी सञ्चय कोष समेतको लगानीमा निर्माण हुन लागेको आयोजना हो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन भएपछि बाहिर निस्किएको पानी सुरुङ मार्ग मार्फत लगेर तामाकोशी 5औंबाट विद्युत उत्पादन गर्ने योजना छ। आयोजनाको निर्माण 2084 भित्रमा सम्पन्न गर्ने लक्ष्यका साथ काम अगाडि बढाइएको छ। रामेछापको गोकुलगुङ्गा गाउँपालिकाको प्रवक्तामा चन्द्रबहादुर सुनवार चयन हुनुभएको छ। हिजो बसेको गाउँ कार्यपालिकाको बैठकले सुनवारलाई प्रवक्ताको जिम्मेवारी दिएको छ। गोकुलगुङ्गा गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष समेत रहेका सुनवारलाई प्रवक्ता तोकिएको गाउँपालिका अध्यक्ष काजीबहादुर खड्का दिनेशले जानकारी दिनुभयो। गोकुलगुङ्गा गाउँपालिकाले गरेका निर्णय, कार्य सम्पादन तथा पालिकाबाट भएका गतिविधिहरूको बारेमा जानकारी गराउनको लागि प्रवक्ता चयन गरिएको अध्यक्ष खड्काको भनाइ छ। प्रवक्ताको जिम्मेवारी पाएका सुनवारले गोकुलगुङ्गावासी, सञ्चार जगत एवं सरकारवाला सबैसँग सहकार्य गरेर अगाडि बढ्ने प्रतिक्रिया दिनुभएको छ। प्रवक्ताको जिम्मेवारी पाएका सुनवार 2074 को निर्वाचनमा वडा नम्बर 6 फर्पुबाट वडाध्यक्षमा निर्वाचित भएर 5 वर्षको कार्यकाल बनाएर पुनः 2079 को निर्वाचनबाट पनि निर्वाचित भएका छन्। गोकुलगुङ्गा गाउँपालिकाले प्रवक्ता चयनसँगै अन्य विभिन्न निर्णयहरू पनि गरेको छ। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणको लागि 2079 असार 2 गते भित्र सबै वडाले आफ्नो योजनाहरू गाउँपालिकामा पेश गर्नुपर्ने लगायतका विभिन्न निर्णयहरू भएका छन्। यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला। दिदी कता हो? ओहो लौ हेर, काम त मार छ त। अब 1-2 काम गर्ने मान्छे राख्नु पर्यो दिदी। हेर त कति जिस्काउन सकेको यसले। लु भन किन आइस? यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि त्यसैले के बुझौँ भनेर आएको नि दिदी। म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा। सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन। खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840 24 80 34 9840 24 80 34 मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्। थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तो सुकै सूचना तथा जानकारी चाहिएमा आप्रवासी शोध केन्द्र जिल्ला प्रशासन कार्यालय कोठा नम्बर 9 मन्थली, सम्पर्क फोन नम्बर 048 540 398। नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्वेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी। मन्थली नगरपालिका, सुनापति गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल। जिउ पनि कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ। त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला? नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ? नमस्कार नानी। खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी। मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो। ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकुटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि। हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली, सम्पर्क नम्बर 047 590 454 9854 043 230। हजुरको रेडियो
102.1 मेगाहर्ज। विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। रामेछापको मन्थली नगरपालिका 5 सुनारपानी स्वास्थ्य चौकीका इन्चार्ज चिनीमाया वलले शुक्रबार आफ्नै कर्मचारीलाई कार्यकक्षमा नै निर्घात कुटपिट गरेका छन्। खोप समीक्षा र आगामी कार्यक्रम कसरी सञ्चालन गर्ने भन्ने विषयमा छलफल सुरु भएपछि इन्चार्ज वलले बैठकमा अनुपस्थित रहेका अनावश्यक मानिसहरूको नाम पनि माइन्युटमा समावेश गरेकी थिइन्। सो विषयमा सोही चौकीमा कार्यरत अहेब गङ्गा थापाले अनुपस्थित नभएको मान्छेको नाम राख्ने कुरामा असहमति जनाएपछि इन्चार्ज बलले आफ्नै स्टोर किपर समेत रहेको थापालाई बैठक स्थलमा नै कुटपिट गरेकी हुन्। कुटपिटपछि इन्चार्ज बलले थापालाई कार्यकक्षबाट बाहिर निस्कन नदिई कोठा बन्द गरेर राखेकी थिइन्। स्वास्थ्य इन्चार्ज बलको पिटाइबाट देखिने खालको बाहिरी चोट नलागे पनि गङ्गाले लगाएको गलाको पोते छिनेको छ भने लगाएको चस्मा समेत फुटेको थियो। घटनाको विषयमा स्वास्थ्य चौकीका अन्य कर्मचारीहरूले मन्थली नगरपालिकामा जानकारी गराएपछि मन्थली नगरपालिकाका उपप्रमुख ईश्वरी बस्नेत, वडा अध्यक्ष नवीन कार्की र स्वास्थ्य शाखाका प्रमुख केशव फुयाल कार्यालयमा पुगेर घटनाको बारेमा जानकारी लिएका थिए। उनीहरूले घटनामा इन्चार्ज बलसहित अन्य कर्मचारीलाई पनि राखेर छलफल गरेपछि उनीहरू आपसमा मिल्ने सहमतिमा आफूहरू फर्किएको मन्थली नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख केशव फुयालले जानकारी दिनुभएको छ। सुनारपानीको स्वास्थ्य चौकीमा यसअघि पनि थुप्रै आर्थिक हिनामिना गरेको भन्नेसम्मका मौखिक उजुरी पनि नगरपालिकामा आएको हुनाले यसबारेमा पनि अनुसन्धान गरी दोषीको पहिचान गरिने स्वास्थ्य इन्चार्ज फुयालले बताउनु भएको छ। रामेछापको लिखु तामाकोसी गाउँपालिका 6 खिम्तीबाट मन्थलीतर्फ आउँदै गरेको प्रदेश 203-001 त 2984 नम्बरको ट्र्याक्टर र सोही दिशातर्फ आउँदै गरेको 90-8073 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना भएको छ। दुर्घटनामा परि मोटरसाइकल चालक रामेछाप नगरपालिका वडा नम्बर 8 का 48 वर्षका शेरबहादुर थापा र उहाँका श्रीमती वर्ष 41 का निरु थापाको उहाँहरू घाइते हुनुभएको छ। घाइतेहरूको अवस्था सामान्य छ। आइतबार दिउँसो पनि रामेछापको उमाकुण्डा गाउँपालिकाको फिटान जङ्गलमा बोलेरो गाडी दुर्घटना भएको थियो। रामेछापको खानादेवी गाउँपालिका वडा नम्बर 1 राकाथुममा घर नजिकै लागेको डढेलो निभाउने क्रममा एक स्थानीय गम्भीर घाइते हुनुभएको छ। घाइते हुनेमा कुसुम बोट बस्ने नयनबहादुर श्रेष्ठ रहनुभएको छ। उहाँ गत जेठ 20 गते उहाँकै घर छेउको पाखामा डढेलो निभाउने क्रममा गम्भीर घाइते हुनुभएको हो। उहाँको दुवै खुट्टा जलेको छ। डढेलोलाई निभाउने क्रममा दुवैतिरबाट एक्कासी डढेलो फैलदा भाग्ने क्रममा डढेलोमा परि हात खुट्टा जलेर उहाँ अशक्त हुनुभएको त्यहाँका निवर्तमान वडा अध्यक्ष विष्णु श्रेष्ठले जानकारी दिनुभएको छ। घाइते श्रेष्ठको हाल कीर्तिपुर अस्पतालमा उपचार भइरहेको बताइएको छ। घाइते श्रेष्ठको दुवै खुट्टाको अवस्था गम्भीर रहेको पनि बताइएको छ। दोलखामा आगामी असारदेखि वडा स्तरबाटै राष्ट्रिय परिचय पत्र वितरण हुने भएको छ। आगामी असार पहिलो सातादेखि राष्ट्रिय परिचय पत्रको लागि विवरण दर्ता अभियान सुरु हुने भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग काठमाडौँले हिजो सदरमुकाम चरीकोटमा एक कार्यक्रमको आयोजना गर्दै आगामी असार पहिलो सातादेखि स्थानीय तहबाटै राष्ट्रिय परिचय पत्रको लागि विवरण दर्ता अभियान सुरु गरिने जानकारी गराएको छ। यो सँगै दोलखाका 74वटै वडाबाट राष्ट्रिय परिचय पत्र वितरण हुने भएको छ। त्यसको लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग काठमाडौँले एक स्टेसनमा 3 जना कर्मचारी खटाउने भएको छ। ती कर्मचारीका लागि स्थानीय जनप्रतिनिधिहरूले सहजीकरण गर्नेछन्। ओखलढुङ्गामा जिल्ला समन्वय समिति गठनका लागि नेपाली काङ्ग्रेसले उम्मेद्वार छनौटको लागि प्रदेश संसदीय समितिमा नाम सिफारिस गरेको छ। जिल्ला समन्वय समिति प्रमुख र उपप्रमुखका लागि नेपाली काङ्ग्रेस जिल्ला संसदीय समितिले उम्मेद्वारको टुङ्गो लगाउने प्रदेश संसदीय समितिमा नाम सिफारिस गरेको छ। जिल्ला समन्वय समिति प्रमुखका लागि 3 जनाको नाम प्रदेश संसदीय समितिमा सिफारिस भएको नेपाली काङ्ग्रेस प्रदेश सदस्य रुद्रबहादुर अधिकारीले बताउनु भएको छ। अधिकारीका अनुसार जिसस प्रमुखको उम्मेद्वारको लागि डिराम खनाल, टेकराज भट्टराई र अजय लुइटेलको नाम सिफारिस भएको छ। जिसस उपप्रमुखका लागि तारा कार्की एक्लैको नाम सिफारिस भएको छ।
समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनको संसदमा विश्वासको मत प्राप्त उहाँले गर्नुभएको छ। उहाँलाई आफ्नै पार्टीभित्रबाटै विद्रोह गरेर संसदमा अविश्वासको प्रस्ताव पेश गरिएको थियो। जोन्सनलाई 211 सांसदको समर्थन मिलेको छ भने 148 सांसदले विरुद्धमा मतदान गरेका छन्। बहुसंख्यक सांसदले उहाँको पक्षमा मतदान गरेका थिए। कन्जर्भेटिभ पार्टीका 54 सांसदले विश्वासको मत परीक्षण गर्नुपर्ने माग गरेका थिए। विश्वासको मत प्राप्तिसँगै उहाँ अब 1 वर्षका लागि सत्तारूढ कन्जर्भेटिभ पार्टीको नेतृत्वमा रहने निश्चित भएको छ। कोरोना महामारीको क्रममा प्रधानमन्त्री निवास डाउनिङ स्ट्रिटमा खुसियाली मनाउने विषयमा प्रधानमन्त्री जोन्सनको कन्जर्भेटिभ पार्टीभित्र समेत चर्को आलोचना भएको थियो, तर उहाँले यस विषयमा माफी मागिसक्नु भएको थियो। र अन्त्यमा खेल समाचार। आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले आज थाइल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। मलेसियाको युकेएम ओभलमा हुने नेपाल र थाइल्यान्ड बीचको खेल बिहान 11 बजेबाट सुरु हुनेछ। नेपाल आज तेस्रो जित निकाल्ने योजनामा रहेको छ। अघिल्ला 3 खेलमा नेपालले 2 जित र 1 हार बेहोरेको छ। नेपालले पहिलो खेलमा कतारलाई 69 रनले हराएको थियो, तर दोस्रो खेलमा 8 रनमा अलआउट भएको नेपाल युएईसँग 10ले पराजित भएको छ। तेस्रो खेलमा नेपालले भुटानलाई 4 विकेटले हराएको थियो। नेपाल 3 खेलमा 4 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। थाइल्यान्ड लगातार चौथो जित निकाल्ने योजनामा रहेको छ। थाइल्यान्डले अघिल्लो 3 खेलमा लगातार जित निकालेको छ। थाइल्यान्ड 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। छनौटमा नेपालसहित आयोजक मलेसिया, युएई, थाइल्यान्ड, भुटान र कतार छन्। शीर्ष टोलीले दक्षिण अफ्रिकाको टिकट काट्नेछन्। नेपालले अन्तिम खेलमा बिहिबार मलेसिया विरुद्ध खेल्नेछ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभाको बैठक आज बन्ने बस्दै कर्णाली प्रदेशको आगामी वर्षको नीति तथा कार्यक्रम आज प्रस्तुत हुँदै काठमाडौँ उपत्यकामा आजबाट फोहोर उठाइँदै। रामेछापको गोकुलगुङ्गा गाउँपालिकाको प्रवक्तामा चन्द्रबहादुर सुनवार चयन। घर नजिकै लागेको डढेलो निभाउने क्रममा राकाथुममा 1 जना गम्भीर घाइते। बेलायतका प्रधानमन्त्री जोन्सनलाई संसदमा विश्वासको मत प्राप्त र आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत आज नेपाल र थाइल्यान्ड खेल्दै। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा। यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।